आइतबार सम्पन्न पहिलो चरणको स्थानीय निकायको निर्वाचनमा भाग लिएपछि धेरै कलाकारहरूले खुसी व्यक्त गर्दै भोट हालेको फोटो सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। नायक राजेश हमालदेखि नायिका रेखा थापासम्मले भोटपछि फेसबुकमा आफ्नो भोट हालेको फोटो हालेर खुसी व्यक्त गरेका छन्। तर नायिका करिश्मा मानन्दरले भने आइतबार बिहानै फेसबुकमा आक्रोश व्यक्त गरिन्, त्यो पनि आफ्नै श्रीमान विनोद मानन्दर विरुद्ध। विनोदका कारण आफूले भोट हाल्न नपाएको भन्दै उनले फेसबुकमा विनोद विरुद्ध लामो आक्रोश पोखेकी छिन्। सामान्य एउटा पारिवारिक विषयलाई असामान्य ढङ्गले सार्वजनिक रूपमा व्यक्त गरेपछि त्यो विषयले ठुलै चर्चा पायो र उनीहरूको दाम्पत्य जीवनको बारेमा अनेक चर्चा बढाएको छ। आफ्नो मतदाता परिचय पत्र काठमाडौँबाट बनाउन सहयोग नगरेको भनेर करिश्माले त्यस्तो आक्रोश पोखेकी हुन्। यसरी आफ्नो मतदाता परिचय पत्र बनाउन नसम्झाएको करिश्माको यत्रो आक्रोश थियो, जबकि सक्रिय राजनीतिमा लागेकी करिश्मालाई यति सामान्य कुरा आफैले ख्याल गर्नुपर्ने हो। हुन त धेरै वर्षदेखि करिश्मा र विनोदसँगै बस्दै आएका छैनन्। उनीहरूले स्वतन्त्रतापूर्वक आआफ्नो जीवन जिउन भद्र सहमति गरेका छन्। त्यही अनुसार विनोद लाजिमपाट बस्दछन् भने करिश्मा गोदावरीमा बस्दछिन्। करिश्माले छोरी र आफन्तकै लागि भनेर डिभोर्स नगरेको आश्रय दिने कुरा सोही स्ट्याटसमा लेखेकी छिन्। तर धेरैले यो विषयमा करिश्मालाई नै दोषी भन्दै गाली गरेका छन्। खबर दृष्टिमा छ, भद्र सहमतिमा सम्बन्ध अघि बढाएको यो जोडीको दाम्पत्यमा यो चुनावले भने ठुलै असर पार्ने देखिन्छ। उक्त स्ट्याटसपछि विनोद र करिश्मा बीच झगडा भएको स्रोत बताउँछ। करिश्माका एक निकट व्यक्तिका अनुसार करिश्माले डिभोर्सका लागि विनोदसँग प्रस्ताव राखिसकेकी छिन्।